तपाईँहरूको गणित कमजोर हो कि नियतमै खोट हो? कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएका व्यक्तिहरूलाई मन्त्री बनाउँदा सुशासनको अवस्था कस्तो होला? भ्रष्टाचारको मुद्दामा नाम मुछिएर छानबिनमा पनि नाम आएका मन्त्रीबाट सुशासनको अपेक्षा हामीले कसरी गर्ने? बधाई छ, संसदले फेरि नयाँ सरकार पाएको छ, तर विडम्बना, दुई ठुला दल मिलेर बनेको सरकारको जम्बो मन्त्री टोलीमा जम्मा दुईजना महिला मन्त्री अटाउन सकेछन्। भाषणमा समावेशिता भनेर कहिले नथाक्ने हाम्रा नेताहरूले व्यवहारमै, सरकारको नेतृत्व तहमै, क्याबिनेटमै दलित समुदायलाई सम्मानजनक स्थान किन दिएनन्? मन्त्रीहरूले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरिदिनुहोस् अनि उनका बारेमा जिज्ञासा गरिन अरे, त्यसको पनि त हिसाब किताब खोज्नु पर्यो नि जनताले। र मलाई यस्ता चाहिँ तपाईँको चाहिँ दुई कौडीका हैसियत नभएका चाहिँ औकात नभएका मान्छेहरूको भिडियो देखाएर मलाई प्रतिक्रिया लिने काम पनि नगर्नु होला सर है। यो पनि तपाईँको कुन दिन ढल्छ, अर्को आउँछ, अर्काको नेतृत्वमा आउँछ, त्यो पनि ढल्छ, फेरि अर्को हुन्छ, यो आउने जाने क्रम चलिरहन्छ। र जनताले चाहिँ तपाईँको चाहिँ जनताको चाहिँ के हुन्छ भने हात लागि सुन्ना दिनानुदिन 26 खर्बबाट 30 खर्ब 34 खर्ब हुँदै हुँदै चाहिँ यो देश टाट पल्टाउने योजनामा लागेका चाहिँ पात्रहरूको बारेमा मैले चाहिँ धेरै बहस गर्न जरुरी छैन। र जनताले पनि चाहिँ केही आश गर्नु भनेको चाहिँ यो चाहिँ तपाईँको चाहिँ मुसाको चाहिँ सिङ पलाउला कहीँ पाइन्छ कि भनेर खोजेर हिँड्नु जस्तै हो। अहिले सरकार बनेको 2 घन्टा भएको छैन, तपाईँ यस्तो निराशावादी कुरा किन गर्नुहुन्छ? यो त उनीहरूले नै चाहिँ विगतदेखिको चाहिँ जुन यिनीहरूको व्यवहार छ नि त देश र जनताप्रति गरेको, त्यही तिनै उदाहरणहरू नै यथेष्ट छन् त। तपाईँ हामीले विगतका गल्तीहरू सुधार लाने त योपालि त ओली त तेस्रो पटक प्रधानमन्त्री भइसक्यो, अब त चौथो अरू पाँचौँपल्ट भए पनि के फरक पर्छ? पहिलोपल्ट हुँदाखेरि के भएको थियो, दोस्रोपल्ट हुँदा के नै चाहिँ आयो परिवर्तन, तेस्रोपल्ट हुँदाखेरि के नै आयो, र चौथोले के दिन्छ तपाईँ हामीले? अन्य नेताको तुलनामा केपी शर्मा ओली त अलिकति राष्ट्रवादी छवि भएको नेता हुन्। यस अगाडि पनि प्रधानमन्त्री हुँदा चुच्चे नक्सा जारी गरे, कसैले आजसम्म नसकेको काम, त्यसैले जनता त उत्साहित छन्, सेयर मार्केट हरियाली छ। अहिले त सेयर मार्केट त यस्तो विष्णु पौडेल चाहिँ अर्थमन्त्री भए भन्ने चाहिँ हल्ला अस्तिदेखि जुन चलेको थियो नि त त्यहीदेखि नै सेयर मार्केट के भएको छ र सेयरमा लगानी गर्दाखेरि त तपाईँको चाहिँ लगानीकर्ताहरूको चाहिँ बचत सुरक्षित हुन्छ त? भोलि चाहिँ 1 महिनामा मुद्दा चाहिँ तपाईँको चाहिँ कसैले हालिदियो सर्वोच्चमा, होइन यो सरकार चाहिँ 76 उपधारा 3 अनुसार चाहिँ बन्नुपर्नेमा चाहिँ 2 अनुसारले भएको हुनाले पछि अदालतले चाहिँ त्यही फैसला गर्नु के गर्ने त्यो बेलामा, अनि फेरि चाहिँ लगानीकर्ताहरू निराश हुने, हतोत्साहित हुने, यस्ता कुरा गरेर चाहिँ यो केही अर्थ रहँदैन कि? प्रधानमन्त्री बनेको 2 मिनट भएको छैन, सर्वोच्चमा मुद्दा पनि दर्ता भइसक्यो नि, यति छिटो के हो यो हाम्रो देशमा? होइन यो त यस्तो नि त कानुन मान्नुपर्छ होइन भनेर त ओलीले नि सिकाउनु भएको हो नि त, त्यही गरे हो कानुन अनुसार त्यही 76 दुई अनुसार त यो भएको हो नि त, 3 अनुसार हुने हो नि त। जस्तो पुष्पकमल दाहाल प्रचण्डले बहुमत चाहिँ प्राप्त गर्न नसकेपछि 3 महिना जाने हो कि 2 महिना होइन? होइन सरकार बनाउ कानुन विधिहरू के भन्छन् भने सरकार 2 महिना जति जेलसम्म बनाउन सकिन्छ त्यति जेलसम्म बनाउन सकिन्छ भनेर राष्ट्रपतिलाई राय सल्लाह सुझाव दिएपछि त राष्ट्रपतिले 76 दुई अनुसार नै आह्वान गरेर आज केपी शर्मा ओलीलाई शपथ खुवाइसक्नुभयो। है शपथ अब राष्ट्रपतिले प्रधानमन्त्रीलाई खुवाउँछन्, यो परम्परा नै हो होइन, तर मुद्दा परिसके हुनाले यो विषयमा धेरै चाहिँ नबोलौँ। अनि भनेपछि अब 76 दुईमा बनेको यो सरकार फेरि ढल्छ, अदालतले ढलाउँछ? होइन अदालतले त ढल्ने नढाल्ने म चाहिँ यो विषयमा अदालतमा मुद्दा परिसकेका विचाराधीन रहेका कुराहरूलाई चाहिँ तपाईँको के छ भन्दाखेरि हामीले चाहिँ त्यो गिज्याउने काम गर्नु हुँदैन। होइन तपाईँको आफ्नो तर्क त दिन सकिन्छ नि त, मैले के भनिरहेको छु भने 3 अनुसार हुनुपर्छ भन्ने मेरो मान्यता हो, संविधानले पनि त्यही भनिएको छ, त्यसो भए हुनाले चाहिँ म 3 पक्षमा छु कि 2 होइन। भनेपछि 1-2 दिनमै यो सरकार अब ढल्दैछ तपाईँको भनाइअनुसार? होइन अब अदालतले भोलि चाहिँ तपाईँको अन्तरिम आदेश जारी गरेर यो 2 भएन यो चाहिँ धारा बाज्यो 3 अनुसार जानुस् भनेर चाहिँ आदेश जारी गरिसके पछाडि त गर्नै पर्ने हुन्छ नि त। भनेपछि 3 अनुसार भयो भने त शेरबहादुर देउवा फेरि प्रधानमन्त्री देशको त हुन्छ नि त, अब के फरक पर्छ? होइन आज हामी यस्तो निराशावादी कुरा नगरौँ, सरकार आएको 24 घन्टा भएको छैन, आज हामी सकारात्मक कुरा सकारात्मक बहस गरौँ न सर। यस्तो नि त सर, तपाईँको चाहिँ नि सकारात्मक त कसरी गर्ने भने कि उहाँहरूको चाहिँ आज मात्रै हो र हिजो मात्रै हो र विगत 33 वर्षदेखि उहाँहरूको चाहिँ शासनमा चाहिँ देश र जनता कसरी प्रताडित भएका छौँ, अनि यिनै हुन् व्यक्ति आउने आज चाहिँ ओली काठमाडौँ भोलि देउबा हुनन् अनि विगतमा चाहिँ आएको थिएनन्, अनि के चाहिँ हुन्छ भने कि तपाईँहरू कस्तो केटाकेटी कुरो गर्नुहुन्छ? भनेपछि तपाईँले यो सरकार नयाँ सरकार आए पनि पुरानो सरकार आए पनि कुनै केही देशमा माखो मर्दैन? होइन पुरानै हो नि त, कहाँ कसरी नयाँ भन्नुहुन्छ तपाईँले? ओली त यो चौथोपल्ट भयो नि त, अनि पहिले चाहिँ भएको थिएन भने, अनि के भयो
दुई चारजना उनका आउरे बाउरे आसेपासेहरूलाई अनि चाहिँ नि तपाईँको चाहिँ नि अपराधी तस्करी घुसखोरी भ्रष्टाचारी दुराचारी खुरापाती आदि इत्यादिले चाहिँ नि अलिकति चाहिँ जुको ढाडे जस्तो ढाडिने मौका पाउलान्। त्योभन्दा बाहेक अरू केही हुन्छ भन्ने चाहिँ मैले कल्पना गर्न सक्दिनँ। भएछ भने सेलआउट गरौँला ल। भनेपछि जनताको पक्षमा योपालि पनि यो सरकारले पनि केही काम गर्दैन है? कहिले गरेको थियो र अहिले गर्छ? विगतकाले गरेको थिएर दाबी त यस अगाडि पनि पटक पटक प्रचण्डले नै भने म सबैभन्दा सफल प्रधानमन्त्री भनेर दाबी त गर्दै आएको छ नि त सर। ए बाबा दाबी गर्दै पो हुन्छ अरे, कुन हिसाबले सफल? उनका पनि तपाईँको चाहिँ नि परिवारको लागि चाहिँ नि आउरे बाउरे ठाउँ ठाउँमा म्यानेजमेन्ट गर्दै त्योभन्दा सफल के हुन्छन्? अब हामी फेरि यो मन्त्रीको कुरा गरौँ न। केपी शर्मा ओली जुन मन्त्रीहरू बनाए नि तपाईँले हेर्नु होला, पहिलोपटक आरजु राणा परराष्ट्र मन्त्री जीवनमा पहिलोपटक हुनुभएको छ। अन्य मन्त्रीहरू पनि एकदम जुझारु युवा पनि छन् कतिपय। स्वास्थ्य मन्त्री प्रदीप पौडेल हेर्नु त युवा। समग्र यो मन्त्रीमण्डल चाहिँ तपाईँलाई कस्तो लाग्यो? युवा भन्नाले के उमेरको हिसाबले युवा होइन, युवा उमेरले कहिले पनि युवा र चाहिँ वृद्ध चाहिँ तपाईँको चाहिँ के हुन्छ भने निर्धारण हुँदैन। तपाईँको नवीनतम सोच साहस जाँगर उत्साह उमङ्गका साथ काम गर्ने चाहिँ दक्षता जसले राख्छ हो उसलाई युवा भनिन्छ। हामीले यो मन्त्रीमण्डल चाहिँ तपाईँलाई कस्तो लाग्यो त समग्रमा? यो तपाईँको त क्वाटी खाइन्छ नि, त्यस्तै हो, मिक्स भयो सबैजना, समावेशी हिसाबको भयो भन्न खोज्नु। समावेशी त कुरा त भएको छैन तर पनि अहिले क्वाटीकै हिसाबमा बुझौँ न हामीले। आरजु राणा परराष्ट्र मन्त्री हुँदा चाहिँ तपाईँलाई कस्तो लाग्यो? उनको कार्यकाल कस्तो होला त? विगतका परराष्ट्र मन्त्रीको जस्तो थियो, उनको पनि त्यस्तै हुन्छ नि। उनी त पहिलोचोटि हुँदैछ नि मन्त्री योपालि, अहिले दोस्रोचोटि हुनेले पनि के नै त गरेका छन् र तेस्रोचोटि हुनेले के नै गरेका छन्, चौथोचोटि हुनेले सत्रपल्ट हुनेले नि के नै गरेका छन् र आरजुबाट के आशा गर्नुहुन्छ कि तपाईँले? शरद सिंह भण्डारी 20 पटक मन्त्री भएर रेकर्ड, अनि के फरक पर्छ भने के 81 चोटि भए पनि के फरक पर्छ तपाईँ हामीलाई? भनेपछि जो जे भए पनि हामीलाई केही हुँदैन भनेर कस्तो निराशावादी कुरा गर्नुभयो तपाईँले? आशावादी हुने ठाउँ त देखाइदिनु न त, उत्पादन हामीसँग छैन। एउटा चाहिँ तपाईँको के छ भन्दाखेरि रेमिटेन्सले देन व्यापार घाटालाई अलिकति टेवा पुर्याएको अवस्था छ, अनि त्यो देशमा अनि जुनसुकै चाहिँ तपाईँको चाहिँ व्यक्ति मन्त्री भए पनि प्रधानमन्त्री भए पनि त्यो के अर्थ रहन्छ? त्यो केही अर्थ रहन्छ? अब गृहमन्त्री रवि लामिछानेको ठाउँमा चाहिँ काङ्ग्रेसका नेता आउनुभएको छ कि रमेश लेखक गृहमन्त्री हुनुहुन्छ, कस्तो गरेर रहला त उहाँको? अनि त्यो त चाहिँ नि प्रचण्डको सरकार ढल्दैछ भन्ने तपाईँलाई नि मैले भने होइन, रमेश लेखक अब आउँदैछन् गृह मन्त्रालयमा भनेर भने होइन। यो ककललाई के थियो भन्ने कुरो त पूर्व सूची नै थियो त अनि यहाँ जुन रवि लामिछानेले गृह मन्त्रालयमा गरेका थिए नि राम्रो कामको सुरुवातहरूलाई, त्यसलाई निरन्तरता दिनु होला त रमेश लेखक? होइन, रवि लामिछाने गृहमन्त्री हुँदा कुन चाहिँ काम राम्रो गर्न खोजेका थिए त्यो चाहिँ भनिदिनु न अनि रमेश लेखक। यसरी पूर्वाग्रही चाहिँ नहुनु र उसले धेरै राम्रो गृह मन्त्रालयमा धेरै राम्रो काम गरेका त्यहाँका सचिवहरूले पनि भनेको छ अहिलेसम्मको सबैभन्दा सफल गृहमन्त्री भनिरहेका छन्। एकछिन ती गृह सचिवले मेरो अगाडि ल्याउँ त, कुन सचिवले चाहिँ रवि लामिछानेले ठिक गरेर भनेछन्? मेरो अगाडि चाहिँ बहस गराउनुहोस् न, के कुरो गरे? त्यसो होइन तपाईँको चाहिँ कस्तो छ भने मैले गिरीबन्धु ती स्टेटको चाहिँ अपराधीलाई सबौ नै आँट्या थिएँ गृहमन्त्रीको चटभो, मैले टिकापुरका चाहिँ दोषीलाई चाहिँ ल्याइसकेको थिएँ गइगयो मेरो मन्त्रीपद, मैले कोनी के पनि गर्न खोजेको थिएँ गयो, डिस्काउन्ट पनि गरेर यस्ता चाहिँ नि तपाईँको चाहिँ नि भाषणबाजका यस्ता चाहिँ नि तपाईँको चाहिँ गफाडीका गफ मेरो अगाडि चाहिँ झुकेर पनि नगर्नु होला। गृहमन्त्री रवि लामिछानेले जुन खोल्न सुरु गर्नुभएको थियो नि ती फाइलहरू रमेश लेखकले के गर्नुहुन्छ? त्यो बन्द गर्नुहुन्छ कि त्यसलाई कन्टिन्यू गर्नुहुन्छ? होइन होइन, यस्तो छ, अरू त खोले हुने हो होइन, वाइट बडी यिनीहरूले खोल्दैनन्, यति उम् खोल्दैनन्, टिकापुर जग्गा प्रकरण र चाहिँ गिरीबन्धु खोल्दैन, अरू खोल्न चाहिँ सक्छन् है, यस्तो सम्भावना छ। भुटानी शरणार्थी पनि खुल्छ त? भुटानी शरणार्थी पनि लगभग खुल्न सक्छ है, ग्यारेन्टी चाहिँ छैन, किन भन्दाखेरि त्यहाँनिर चाहिँ यिनीहरूका जस्तो देउबा र ओलीका विरोधीहरू को मुसिएका चाहिँ के छन् नि त्यहाँ, तिनीहरू खोलेर चाहिँ जनताका आँखामा होइन थारो हाल्ने कामसम्म हुन सक्ला, त्यति चाहिँ हामीले चाहिँ आशा गरौँ, बाँकी त केही हुन्छ जस्तो मलाई लाग्दैन। जस्तो काङ्ग्रेसले यसअघि प्रतिपक्षमा हुँदा सहकारीको फाइल खोलौँ, सहकारीको काण्ड उछौँ, रवि लामिछानेमाथि छानबिन गरौँ भन्थ्यो, अब गृहमन्त्री काङ्ग्रेसले पाएको छ, अब त रविको फाइल खोलेर कोच्ने होला नि त सर? होइन, खोलेर उनी चाहिँ अपराधी छन् भनेदेखि त जाग्नु पऱ्यो नि, संसदमा पनि उसले भाषण गऱ्यो नि त, मलाई अब ठग प्रमाणित गरेर जेल हाल्न सक्छन्, म जेल जान तयार छु, मैले जेलको उद्घाटन पनि गरेको छु भने रवि लामिछाने। होइन, अब अरू त त्यस्तै हो होइन, म पनि जेल बसेरै चाहिँ नि मान्छे चाहिँ बाहिर निस्केका मान्छे हो नि त, अब कुन दिन यिनीहरूले हाल्छन् त्यो पनि भर त छैन। तपाईँको अभिव्यक्ति सुन्दा त फेरि तपाईँ जानुहुन्छ जस्तो लाग्छ। लगे जाने हो भने कि अपराध गरे होइन, देशद्रोह गरेका छैन, लुटिया छैन होइन, साह्रै अपराध केही गरेका छैन, बोलेका भरमा लान्छ भने जान्छु नि, तर रवि चाहिँ गएछ भनेदेखि नि
तपाईँको चाहिँ नि त्यहाँभित्र चाहिँ त्यो छुट्टै संसार छ त्यहाँ रविलाई चाहिँ नि त्यहाँ जेलभित्रै चाहिँ नि तपाईँको चाहिँ समस्या चाहिँ पर्न सक्छ कस्तो अलिकति यो जनतालाई क्लियर गर्नु कस्तो समस्या भित्र भनेको चाहिँ तपाईँको चाहिँ नि राष्ट्रपति भए पनि पर त्यहाँ केही पनि कसैको चल्दैन त्यहाँ भित्र चाहिँ कैदीहरूकै एउटा छुट्टै चाहिँ संरचना हुन्छ होइन त्यहाँ चाहिँ रविले चाहिँ जजल्लाई हुन्छ बिना आधार बिना प्रमाण चाहिँ दोषी ठहर गरेको छ नि त रविले दोषी ठहर गर्छ सर अदालतको काम गृहमन्त्रीले दोषी ठहर गर्ने हो यसलाई जनतालाई भ्रमित गर्ने काम नगर्नु न तपाईँ मैले गरेको उसले गरे ऊ चाहिँ नि तपाईँको चाहिँ कार्यक्रम चलाउँदाखेरि कार्यक्रम प्रस्तुत हुँदाखेरि अदालतले फैसला गर्नुभन्दा अगाडि फलानु दोषी ढिस्कानु दोषी यहाँ त्यहाँ भनेर भनेको त सुन्नु भएको छ नि ए बाबा कहाँको आरोपी दोषी नै भनेका छन् नि हेर्नु न त्यो चाहिँ सिधा कुरा जनता छ त्यो बेलाको निकालेर सामान्य कुरो छ त हो कतिपय चाहिँ परिबन्धले नि परेका छन् रविलाई चाहिँ भित्र ऊ चाहिँ जेल साँच्चै वास्तविक चाहिँ तपाईँको सहकारी ठगी प्रकरण चाहिँ सत्यता छानबिन गरेर चाहिँ नि तपाईँको चाहिँ नि त्यो केसलाई अगाडि बढाउने नि रवि सिधै जाने भनेको जेलै हो कस्तो हावादारी कुरा गरे जस्तो लागेन र उसले त आफ म छानबिनको लागि तयार छु मलाई गर भनेर हिजो अन्तिम भाषणमा पनि भन्नुभएको थियो त्यो रविलाई पनि के थाहा छ भने नि म पनि गफाडी गफै गरेर चाहिँ चुनाव जित्याउँ मन्त्री भाउ अर्को पनि यस्तै म जस्तै गफाडी हो ए मैले गफ गर र गृहमन्त्री भाउ जनतालाई चाहिँ गफले ठगेर र रमेश लेखक भनेको देउबालाई चाहिँ जनै गरेर चाहिँ मन्त्री भाउ मैले त गरिनँ भने उसले किन गर्छ भन्ने त्यो अभिमान छ रविमा चाहिँ पनि हो यस्ता चाहिँ नि तपाईँको चाहिँ अभिमानीहरूलाई रमेश लेखकले तह लाउन सकेछन् भन्दै तपाईँको लेखकलाई पनि सेल्युट छ गर्नुपर्छ त्यो पदको चाहिँ तपाईँको चाहिँ नि के छ भने गरिमा बचाउने गरी चाहिँ काम गर्नु पर्यो नि त गृहमा चाहिँ नयाँ गृहमन्त्रीलाई तपाईँ त्यही आग्रह गर्नुपर्छ कि सहकारीको पासपोर्टको सबै फाइल खोलेर रविलाई करप ज्याप बनाउनु पर्यो भने तपाईँको मैले रविलाई मात्रै भनिरहेको छुइनँ यस्तो प्रकरणमा जो जो चाहिँ नि तपाईँको चाहिँ नि अपराधीहरू छन् नि छानबिन गरेर मुद्दा चलाउने गृहमन्त्रीले जेल हाल्ने होइन त्यो अदालतले चाहिँ तपाईँको चाहिँ फैसला गर्छ अदालतको निर्णय नै तपाईँको चाहिँ अन्तिम निर्णय हुन्छ मैले त्यो भनिरहेको छु तर त्यसमा चाहिँ प्रक्रिया अगाडि बढाउन चाहिँ विभागीय मन्त्रीको चाहिँ भूमिका अतुलनीय हुन्छ हो त्यसमा पो मैले चाहिँ नयाँ नवनियुक्त चाहिँ तपाईँको गृहमन्त्री रमेश लेखकज्यूलाई चाहिँ अनुरोध गरे हो नि जस्तो नयाँ गृहमन्त्रीले अब ती फाइलहरूले खोल्नुहुन्छ त रविको फाइल त एउटा प्रतिपक्षको ठुलो नेताको फाइल खोल्न सक्छ त सर यो सरकारले बहालवाला जस्तो चाहिँ तपाईँको संसारको चाहिँ कतिपय चाहिँ राष्ट्रमा के हुन्छ भने जस्तो मानिलिउँ म चाहिँ सत्तापक्ष म प्रधानमन्त्री छु मेरै मन्त्रीले अनियमितता गरेका छ भने चाहिँ तपाईँको मन्त्रीका विरुद्ध नै त तपाईँको चाहिँ मुद्दा दायर भएर चाहिँ जेल गएको छ नि बालवाला मन्त्री विदेशको कुरा भयो सर हाम्रो देशमा त त्यस्तो छैन नि त सर नजिरै छैन राम्रो कुरोको थालनी गरौँ न भन्ने कुरा हो नि त मेरो किन विदेशीले मात्रै गर्नु नि हामीले चाहिँ गर्नु नि अनि अर्काले मात्रै त्यहाँ गरेको त्यहाँ वा गर्ने नि हामी चाहिँ केही पनि नगर्ने हामीले पनि थालनी गरौँ न भनेपछि हामी पनि थालनी गरौँ रवि लामिसेनको फाइल खोलौँ भन्ने मैले भनिरहेको छैन है तपाईँ विशेष रवि प्रेरित पूर्वाग्रही हुनुहुन्छ नि त तपाईँले कसै प्रति आग्रह पूर्वा राखे ग्रह राखेर मैले भनिरहेको छैन जो चाहिँ तपाईँको चाहिँ अपराधजन्य होइन कसुर चाहिँ बोकेका छन् उनीहरूको चाहिँ तपाईँको सत्य तथ्य चाहिँ तपाईँको चाहिँ निष्पक्ष ढङ्गले छानबिन गरेर सम्बन्धित निकायमा उजुरी गरेर र चाहिँ तपाईँको अन्तिम निर्णय भनेको अदालतको हो अदालतले के फैसला गर्छ फैसलालाई कार्यान्वयन गर्नुपर्छ मैले भनेको छु त्यसमा रवि पनि पर्लान् छवि पनि पर्लान् मैले त्यो भनिरहेको छु भनेपछि सबैको यो समग्र भ्रष्टाचारकै छानबिन गर्नु पऱ्यो भन्ने तपाईँको कुरा हो मोटामोटी त्यही हो अनि अब भुटानी शरणार्थीमा जोडिएका गिरीबन्धुमा जोडिएका व्यक्तिहरू सरकारमा छन् अनि छानबिन हुन्छ त सर यो हो त्यही भएको हुनाले यो व्यवस्थामा कसैले पनि शुभ कार्यको आशा नगर्नु केही फल प्राप्त हुन्छ भनेर चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ भ्रम नबसौँ त्यो भ्रमबाटमा उन्मुक्ति पाउनु नै देश र जनताको लागि श्रेयकर हुनेछ मेरो त त्यही हो कुरो अनि तपाईँ देशको विकल्प के त यो सरकारको विकल्प के यो व्यवस्थाको विकल्प के त तपाईँले त कुरा त उठाउनुहुन्छ कि व्यवस्था ठिक छैन भनेर यसको विकल्प के हो त सर पञ्चायती व्यवस्था जिन्दाबाद किन हाँस्नु भयो तपाईँ तपाईँले पञ्चायत भोग्नु भएको छ पञ्चायत भोग्ने चाहिँ तपाईँका चाहिँ त्यति बेलाका चाहिँ सोध्नुहोस् न को को थिए चाहिँ त्यहाँ पञ्चहरू होइन सोध्नुहोस् अहिले के थियो त्यति बेलाको चाहिँ अवस्था कसो कसो गर्थे राष्ट्र जोगाउन के चाहिँ तपाईँको भूमिका निर्वाह गर्नुपर्थ्यो जनताबाट मात्र होइन शासकहरूले पनि चाहिँ भूमिका निर्वाह गर्थे र त्यहाँदेखि तपाईँको चाहिँ केही पति सडौ पञ्चको कारणले नि पञ्चायत ढल्या हो नि त मैले पनि भन्नुपर्छ त्यसो भए हुनाले अहिलेको अवस्थामा भनेको चाहिँ तपाईँको के छ भन्दाखेरि हामी चाहिँ सम्पूर्ण चाहिँ तपाईँको चाहिँ मुलुक चाहिँ निर्माण गर्ने चाहिँ
त्यो वंशको चाहिँ परिवारले पनि एउटा स्पेस पाउनु पऱ्यो र दलहरूले पनि चाहिँ आफ्नो गथे अनुसारको चाहिँ भूमिका निर्वाह गर्न तयार छन् भनेदेखि त्यो एउटा चाहिँ गोलमेज सम्मेलन गरौँ, हामी त्यहाँ प्रवेश गरौँ। होइन भनेदेखि चाहिँ तपाईँको चाहिँ जनताले नि तपाईँको चाहिँ पञ्चायती व्यवस्थाको चाहिँ अब माग गर्न सुरु गर्नु सर। देश विश्व कहाँ पुगिसक्यो, हामी फेरि पञ्चायततिर फेरि ढुङ्गे युगतिर जाने हो हामी फेरि कसरी? पञ्चायतलाई तपाईँले कुन हिसाबले ढुङ्गे युग भन्नुहुन्छ? नेपालको चाहिँ स्वर्णिम काल भनेकै चाहिँ तपाईँको चाहिँ 17-28 साल हो, जहाँ चाहिँ राजा महेन्द्रले चाहिँ पञ्चायत व्यवस्थाको चाहिँ प्रारूप गरेका थिए। त्यो इतिहास हेर्नुहोस् न, अहिले पनि राजा महेन्द्रका कट्टर आलोचकमध्ये तपाईँको चाहिँ राजा महेन्द्रले स्थापना गरेको चाहिँ पञ्चायत व्यवस्थालाई चाहिँ तपाईँको भत्काउनुको निमित्त अहोरात्र चाहिँ लागेका चाहिँ बाँदर गौतमले पनि आज के भनिरहेको छन् मिडियामा, उहाँले जे गर्नुभयो त्यति नै भयो, त्यो हामीले बेचेर खानु सिवाय केही पनि गरेनौँ। न ओलीले गर्छन्, न देउवाले गर्छन्, न प्रचार कसैले पनि गर्न सक्दैनन्। राजा महेन्द्रको योगदान त्यो अतुलनीय छ, मैले भने होइन नि, पञ्चायत चाहिँ फाल्नकै लागि चाहिँ अहोरात्र खटिने बाँदर गौतमले बोलिरहेछन् र सिपी मैनालीहरू जस्ता चाहिँ व्यक्तिहरूले पनि बोलिरहेछन्। धेरै चाहिँ तपाईँको चाहिँ कम्युनिस्टका नेताहरूले बोलेका छन् र सच्चा चाहिँ कङ्ग्रेसीहरूले पनि यो कुरोलाई चाहिँ तपाईँको चाहिँ आत्मसात गरेर चाहिँ आज अभिव्यक्ति दिइरहेछन्। अवस्था त्यो छ। अब नयाँ सरकार त गठन भयो, यसअघिका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रधान प्रचण्ड र उनको पार्टी माओवादी 32 सिटीको हालत के होला त सर? अब 32 वडा अर्को चाहिँ 12मा झर्ला, राम्रो चाहिँ तपाईँको सबल प्रतिपक्षीको भूमिका निर्वाह गरेर उनले चाहिँ नि जनतामा चाहिँ आशा देखाए हो, उनले पनि चाहिँ अब चाहिँ यसरी नहुँदो रहेछ, मलाई पनि यही चाहिँ काङ्ग्रेस एमालेको चाहिँ नि होइन रर करले गर्दाखेरि मैले चाहिँ संघीयता गणतन्त्र धर्मनिरपेक्षता अङ्गीकार गर्न बाध्य भएँ, योबाट अब त्यसले उन्मुक्ति पाउनुपर्छ भनेर चाहिँ तपाईँको जनजनमा गएर आज प्रचण्डले चाहिँ यो चाहिँ तपाईँको चाहिँ के छ भने जनर लहर ल्याउन सक्यो भनेदेखि प्रचण्डको पार्टीको पनि भविष्य त राम्रो छ नि। अहिले संघीयता कसलाई मन परेको छ, धर्मनिरपेक्षता कसलाई मन परेको छ, गणतन्त्र कसलाई चाहिएको छ? अहिले त्यो भनिराख्दाखेरि प्रचण्डले त संसदमै उभिएर भने नि त हामीले ल्याएको उपलब्धि संघीयता धर्मनिरपेक्षतामाथि प्रहार गर्ला खबरदार संविधान संशोधनको कुरा नउठाउ भनिरहेका छन् त सर। त्यस्तै चाहिँ वक्तव्य दिँदै गयो भने प्रचण्ड पनि उही चाहिँ तपाईँको एक बेद ब्याई आमा मारि जाए, जति खाए खाए सक्यो उनको पनि राति भयो। माओवादीको अन्तिम प्रधानमन्त्री प्रचण्ड त्यही हो, माओवादी र प्रचण्डको अब पतासाप यिनीहरू चाहिँ तपाईँको लोपोन्मुख चाहिँ तपाईँको चाहिँ दलमा चाहिँ तपाईँको चाहिँ सूचीकृत गरे हुन्छ। हस् सर, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। अन्तिममा यो भिडियो नै सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ? अनि मैले के भन्ने चाहिँ तपाईँको यो देश हेर्नुहोस् हाम्रो साझा हो, यहाँ कुनै पनि तपाईँको चाहिँ विदेशीको दासत्व स्वीकार गरेका चाहिँ तपाईँको चाहिँ यो दलरूपी नेताहरूको मात्रै पेवा होइन, यो हामी तपाईँ हाम्रो सबै सम्पूर्ण चाहिँ तपाईँको चाहिँ हिमाल पहाड तराई कोही छैन पराई तराई पहाड हिमाली हामी सबै नेपाली भन्ने चाहिँ यो साझा घर हो, यसलाई चाहिँ तपाईँको चाहिँ फलाउने दिशामा चाहिँ नेपाली जनताहरू हातमा साथमा साथ काममा काँध मिलाएर अगाडि बढौँ। त्यसो गरियो भने मात्रै हाम्रो चाहिँ तपाईँको चाहिँ भावी पुस्ताहरूले यो देशलाई चाहिँ सिँगार्ने सुअवसर प्राप्त गर्लान्, होइन भनेदेखि चाहिँ यो देश चाहिँ तपाईँको चाहिँ विघटनको मार्गमा जान्छ। त्यसैले चाहिँ नेताभन्दा पनि देशप्रति निष्ठा राख्ने बानीको विकास गरौँ भन्न चाहन्छु सर म। थ्याङ्क यू सो मच, धन्यवाद सर यहाँलाई पनि।